कवि स्वप्निल स्मृतिका 3 कविता। पहिलो कविताको शीर्षक छ शहीद। सम्पादक महोदयले कवितालाई पटक पटक सम्भोग गर्यो र संविधान पुस्तिका पल्टाएर हठात मुस्कुरायो कि आफ्नो बलात्कारमा वैधानिकता पायो। अखबारको अदालतमा अक्षरहरूलाई न्याय गर्न चाहेन, फाँसी दियो कवितालाई बेपत्ता पार्यो एकाएक। सम्पादक महोदयले रगत झैं गाढा एक कप कफी खायो र धमाधम सूची बनायो प्रकाशनको। मुख पृष्ठमा राजकुमारीको नाङ्गो नितम्बमाथि गीताको श्लोक, आत्महत्याको समाचार मुनि आजको राशिफल। कामुक सहर स्तम्भमा अश्लील सिनेमाहरूका नामावली। संस्कृति मन्त्रीको पत्रकार सम्मेलन, जनताको भोकमरीमा अभिनय छ। सँगै दरबारमा आयोजित रात्रिभोजको सूचना। पशुपतिनाथमा भगवान महायज्ञको निमन्त्रणा, समाचारमा राजा छाप्यो। अखबारमा कविता नागरिक भएर बाँच्न सकेन। कवितामा मिचिएका सिमाना, शहीदका सपना, बेचिएका नदीका पोल र लेन्डुप दोर्जेहरूको हुलिया खुलाइएको थियो। कविताले मेरो इतिहास र मेरो वीर्यको रङ्ग म नहुनुलाई पनि पहिचान गरेको थियो र त सम्पादक महोदयले कविताको जघन्य हत्या गर्यो। एउटा कविको एउटा कविता यसरी इतिहासमा शहीद भएर गयो। दोस्रो कविताको शीर्षक छ चक्रपथ। सिंहदरबार, टुँडिखेल, कोतघर, खुला मञ्च र सरकार चक्रपथभित्र छ। चक्रपथभित्र मालिक स्वीकारेर ढोग गर या सम्झ सार्वभौम सत्ता सम्पन्न नागरिक। त्यहाँ इतिहासमा कालो रगत र पसिनामा दुर्गन्ध बगाएर स्थापित छ नयाँ जङ्गबहादुरको शालिग। चक्रपथभित्र नेपाल छ, चक्रपथभित्र प्रजातन्त्र छ। सरकारी रेडियो ढाँटिरहेछ, टेलिभिजन पर्दामा प्रधानमन्त्री कन्नै रहेछ, कुर्सी भिरङ्गी। चक्रपथभित्रबाट कलियुगको पुष्पक विमान उड्छ। आदिम युद्ध यौवना बोकेर कुनै विदेशी आकाशमा झैं चक्रपथ बाहिर आक्रमण गर्छ। चक्रपथ बाहिर नेपाल छ, विश्वकै अग्लो गरिबीको सगरमाथा छ। भासिएको सेती जस्तै गहिरो दुःखको खोज छ। महेन्द्र राजमार्ग छ, रङ्किन आतङ्क दगुरिरहेको विद्रोहको अग्लिदो पहाड छ। क्रान्तिको मनसुन ओर्लिरहेको। चक्रपथ बाहिर शान्तिको आकर्षक चिता लुम्बिनी छ। चक्रपथभित्र हिंसाको उद्गम थलो पटाङ्गी गनी छ। हिंसाको उद्गम थलो पटाङ्गिनी छ। चक्रपथ बाहिर लिम्बुवान छ, थरुहट छ, खम्बुवान छ, तमुवान छ। चक्रपथभित्र चाहिँ
यिनीहरूले नमानी नहुने भगवान छ। चक्रपथभित्र घण्टाघर छ, चक्रपथभित्र घण्टाघर छ, जहाँ आयु उफ्रिरहेको छ मेरो सैनिक अफिसरको अनि स्वयं घण्टाघरको। चक्रपथ बाहिर आर्यघाट छ, त्यो चुपचाप बागमती नदीको किनारामा छ। खुँखार आतंककारीलाई प्रतीक्षा गरिरहेको। चक्रपथ कोरिएको छ रगतले धर्सा धर्सा, दुई शत्रुवत मुलुकको सीमा भएर। मित्र, चक्रपथ बाहिर के भित्र एउटा रङ्गीन प्रश्न चक्रपथ वरिपरि घुमिरहेछ। तेस्रो कविता। कविताको शीर्षक छ अरू सम्बोधन। महोदय, सर्कस घर होइन देश, न समय बादशाहको शालिग हो। महोदय, सर्कस घर होइन देश, न समय बादशाहको शालिग हो। तिम्रो हातमा छ जो हस्तिनापुर र महाभारतको युद्ध सुन्दरी, अनि तिम्रो हातमा छ उत्तराधुनिक रिमोट कन्ट्रोल, जसले तिमी नचाइरहेछौ पेशेवर वेश्या शान्ति। तिम्रो हातमा छ हिंस्रक राजझट्टी र ठान्दो यही हो अन्तिम जादुमय छडी। लासहरूको चाङमाथि चाङहरूको दरबारमा जुन छ वैदेशिक साम्यवादको गद्दी हो, त्यही आसीन छौ तिमी जङ्गली ऋषिमुनि झैं। तिम्रो हातमा छ नरभक्षी बन्दुक, सँगसँगै एउटा कुरूप कला, तर आफू शाकाहारी हुँ। आदेश बक्सको ठुलठुला होर्डिङ बोर्डहरू झुन्ड्याएका छौ टोल टोलका बधशालाहरूमा। तिम्रो हातमा छ गीता र अज्ञात यौवनाको बलात्कारपछि तत्काल हत्या गरेको रक्तमुच्छेल छुरी। जुन तिम्रो हातमा छ एक टुक्रा सुकिलो खादा राजकीय अभिनन्दनमा उही बलात्कृत यौवनाका पिताश्रीहरूबाट समर्पित। महोदय, हाम्रो हातमा के छ र? केही छैन, यो देशको एक मुठी माटोसम्म, तर तिम्रो हातमा धेरै छ। सबैभन्दा घृणित त तिम्रो हातमा छ राष्ट्रिय झण्डा, जो हो तिम्रो गुप्ताङ्ग छोप्ने हतियार। मानिदिउँ राष्ट्रियता तिम्रो कामुकता राष्ट्र हो तिम्रो गुप्ताङ्ग। तिम्रो अभिमान सोहोरिएको, तिम्रो महत्वाकांक्षा पोको परेको एउटा पुरातात्विक टोप, चाहे त्यो हाम्रो पाइतला मुनि होस्, चाहे त्यो तिम्रो सिरैमा होस्, कुनै मतलब छैन हामीमा, हो त्यो समेत तिम्रो हातमा छ। महोदय, हिरा मोती धन सम्पत्ति फौज मानिदिउँ भ्रमको अण्ड नै सबै तिम्रो हातमा छ, तर तिम्रै दुर्भाग्य तिम्रो हातमा छैन जनता र समय। तिम्रो आयु समेत हाम्रो हातमा छ, हो खाली छन् हाम्रा हातहरू। झुक्नु महोदय, सबैभन्दा डरलाग्दो, सबैभन्दा सृजनशील, सबैभन्दा परिवर्तनकारी त खाली हातहरू नै हुन्छन्।
जब भरिनेछन् केही थोकले हाम्रा हातहरू, सम्झिनु त्यतिखेर तिम्रो हातमा के हुने छैन, के हुनेछ। धन्यवाद।